नमस्कार छ सबैजनालाई, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज मैले फेरि पनि नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा चाहिँ म जर्मनी आउने तरिकाहरू र भिजाहरूको बारेमा चाहिँ कुरा गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। सुरुमा चाहिँ मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र मेरो च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। र अब हामी स्टार्ट गर्नेछौँ। नर्मली चाहिँ दुई प्रकारको भिजाहरू हुन्छ। पहिलो चाहिँ सर्ट टर्मको लागि मात्रै दिने भिजा, त्यसलाई चाहिँ सेङ्जेन भिजा भनिन्छ भने अर्को चाहिँ नेसनल भिजा, त्यो चाहिँ लङ टर्मको लागि। सेङ्जेन भिजा भन्नाले चाहिँ 90 डेजको लागि मात्रै दिने भिजा हो, भन्नाले 3 महिना, त्योभन्दा बेसी दिँदैन। यो भिजामा चाहिँ अब मान्छेहरू घुम्न आउन सक्छ होलिडेको लागि, एज अ टुरिस्ट अथवा कुनै प्रकारको बिजनेस सिलसिलामा अथवा बिरामी भयो खण्डमा ट्रिटमेन्ट गर्नु पऱ्यो भने चाहिँ आउन मिल्छ यो भिजामा। र यो भिजामा आएपछि 3 महिनापछि फर्किनै पर्छ। कुनै कुनै एक्सेप्सन केसमा बिरामीहरू भएको खण्डमा चाहिँ एक्सटेन्सन गर्न सकिन्छ। र यो भिजामा आउँदाखेरि चाहिँ सेङ्जेन एरियामा पर्ने कन्ट्रिजहरू चाहिँ 26 कन्ट्रिज छ, युरोपियन कन्ट्रिज, त्यसमा तपाईँहरू विदाउट भिजा घुम्न सक्नुहुन्छ। यो चाहिँ 3 महिनाभन्दा बेसी बस्नको लागि अप्लाई गर्ने भिजाहरू हुन्। यसमा धेरै प्रकारकाहरू छन् र अब म एक एक गर्दै हल्का यसको बारेमा चाहिँ भन्नेछु। सुरुमा चाहिँ आउँछ औपेयर भिजा। यसको बारेमा मैले धेरै नै मेरो युट्युब च्यानलमा भनिसकेको छु, त्यसमा फेरि हल्का सर्ट भनेछु। औपेयर भिजा भनेको चाहिँ जर्मनी हामी आएर एउटा जर्मन परिवारसँग बस्छौँ र साथसाथै उनीहरूको बच्चा बच्चीहरूलाई हेर्ने काम गर्छौँ र साथसाथै जर्मन भाषा र जर्मन कल्चर सिक्ने चाहिँ एउटा सुनौलो अपर्च्युनिटी मानिन्छ औपेयर भिजालाई। र यो भिजामा आउनको लागि चाहिँ मिनिमम 18 वर्ष हुनुपर्छ र 27 इयर्सभन्दा तलसम्मकोले मात्रै चाहिँ अप्लाई गर्न सकिन्छ। र औपेयर भिजामा आउन चाहिँ जर्मनी एकचोटि मात्रै आउन पाउनुहुन्छ। तपाईँ यदि औपेयरमा आइसकेर फेरि नेपाल फर्किनु भयो र फेरि औपेयरमा आउन चाहनुहुन्छ भने चाहिँ पाउनु हुँदैन। औपेयर भिजा चाहिँ मिनिमम 6 मन्थदेखि 1 इयरसम्मको चाहिँ भिजा हामीले अप्लाई गर्न सकिन्छ। औपेयर भिजाको लागि चाहिँ तपाईँहरूले एसएलसी अथवा एसई पास भए पुग्छ। र यो भिजा अप्लाई गर्नको लागि चाहिँ तपाईँलाई भाषा चाहिँ A1 मात्रै चाहिन्छ भनेको छ, जर्मन एम्बेसीको वेबसाइट हुन्छ, तर चाहिँ मेरो सल्लाह सुझाव अनुसार चाहिँ A2 गरेर सबसे राम्रो हुन्छ। र अर्को चाहिँ ब्लक अकाउन्ट पनि चाहिँदैन र यो चाहिँ एकदमै सजिलो र छिटो आउने एउटा तरिका हो। र औपेयर भिजा चाहिँ मा आएको मान्छेहरू चाहिँ फर्किनै पर्छ भन्ने गरिन्छ, तर यहाँ आएर चाहिँ हामीले भिजा एक्सटेन्सन पनि गर्न सकिन्छ। तपाईँले पछि औपेयर भिजा चाहिँ पछि भोलिन्टियर गर्न सक्नुहुन्छ, आउसबिल्डिङ गर्न सक्नुहुन्छ, अथवा स्टुडेन्ट भिजा वा ल्याङ्ग्वेज भिजामा पनि चेन्ज गर्न सक्नुहुन्छ। र नेक्स्ट भिजा रहेको छ भोलिन्टियर इयर भनिन्छ, जर्मनमा चाहिँ हामीले यसलाई एफएसजी फ्राइविलिक सोसियालिस्ट या भनिन्छ, अथवा बिएफडी भनिन्छ, यसलाई चाहिँ बुन्डेस फ्राइविलिक डेन्स भनिन्छ। सो यो चाहिँ एउटा भोलिन्टियर इयर हो जुन चाहिँ हामी थुप्रै खालको फिल्डमा गर्न सक्छौँ, जस्तै एउटा हेल्थ केयर फिल्डमा, सोसियल अथवा इन्भाइरोमेन्ट फिल्डमा गर्न सकिन्छ। फर इक्जाम्पल चाहिँ हस्पिटल, नर्सिङ होम, स्कुल, किन्डर गार्डन अथवा स्पोर्ट एरियामा पनि गर्न सकिन्छ। एफएसएमा आउनको लागि चाहिँ 27 वर्षभन्दा तलको एज भएकोले मात्रै आउन सक्नुहुन्छ भने बिएफटी चाहिँ मा चाहिँ एज लिमिट छैन, 27 वर्षभन्दा माथिको मान्छेहरू पनि बिएफटीमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यो भिजा पनि 6 महिनादेखि चाहिँ 1 वर्षसम्मको पाइन्छ। र एफएससी भिजाको लागि चाहिँ +2 पास्ट हुनुपर्छ। यसमा हामीले ब्लक अकाउन्ट चाहिँदैन किनभने यसमा तपाईँहरूले स्यालेरी पाउनुहुन्छ एफएससी गर्दाखेरि। प्लस यो चाहिँ एकदम राम्रो अपर्च्युनिटी हो तपाईँहरूले भोलिन्टियर गरेर चाहिँ एउटा सर्भिस सँगसँगै चाहिँ ल्याङ्ग्वेज सिक्ने ठुलो अपर्च्युनिटी पाउनुहुन्छ। एफएससी अथवा बिएफटी अप्लाई गर्दा चाहिँ मिनिमम B1 ल्याङ्ग्वेज चाहिन्छ, तर तपाईँहरू यदि हस्पिटल एरियामा गर्न चाहनुहुन्छ भने चाहिँ B2 पनि माग्न सक्छ। र एफएससी गरेपछि पनि नेपाल फर्किनुपर्छ भन्ने गरिन्छ, तर यहाँ आइसकेपछि तपाईँहरूले मजाले चाहिँ भिजा चेन्ज गर्न सक्नुहुन्छ। नर्मली चाहिँ अब एफएससी पछि सबसे सजिलो भनेको चाहिँ आउसबिल्डुङ चाहिँ मा चाहिँ चेन्ज गर्न सकिन्छ, अथवा तपाईँहरूले पछि स्टुडेन्ट भिजा अथवा ल्याङ्ग्वेज चाहिँ पनि चेन्ज गर्न सक्नुहुन्छ। र अर्को चाहिँ स्टुडेन्ट भिजा छ, जसमा चाहिँ तपाईँहरू पढ्न आउन सक्नुहुन्छ यहाँनिर, होइन। अब यहाँ नर्मली चाहिँ जर्मन मिडियममा र इङ्ग्लिस मिडियम दुइटै पढाइ हुने गर्छ। र यदि तपाईँहरूले चाहिँ अब युनिभर्सिटीमा जहाँ चाहिँ जर्मन ल्याङ्ग्वेजमा पढाउँछन् तपाईँले त्यहाँ अब जर्मन ल्याङ्ग्वेज सिकेर आउनुपर्छ। यदि तपाईँहरूले इङ्ग्लिस मिडियम पढ्न चाहनुहुन्छ भने चाहिँ आइएल्स चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। त्यो चाहिँ अब युनिभर्सिटी हेरिकन हुन्छ उनीहरूले के के मागेको छ, कति लेभल, त्यो सबै रेस्पेक्टिभ युनिभर्सिटीमा चाहिँ हेर्नुपर्नेछ।
यदि तपाईँहरूले चाहिँ जर्मन भाषामा चाहिँ पढ्ने खालको युनिभर्सिटी चुज गर्नुभयो भने त्यसमा चाहिँ तपाईँले युनिभर्सिटी फी तिर्नु पर्दैन. सिर्फ तपाईँहरूले 6-6 महिनामा चाहिँ सेमिस्टर हल्का पैसा अराउन्ड 300 युरो तिर्नुपर्छ भन्ने. तपाईँले यदि इङ्ग्लिस मिडियममा पढ्ने खालको युनिभर्सिटी चुज गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले चाहिँ छुट्टै फी तिर्नुपर्ने हुन्छ. स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ ब्लक अकाउन्ट पनि बनाउनुपर्छ. यसमा चाहिँ हामीले अराउन्ड 10,000 युरो चाहिँ ब्याङ्कमा चाहिँ हामीले डिपोजिट गर्नुपर्छ. र अर्को रहेको छ आउसबिल्डुङ भिजा. आउसबिल्डुङ भन्नाले चाहिँ भोकेसनल ट्रेनिङ हो जुन चाहिँ 3 इयर्ससम्मको हुन्छ. यो जर्मनीमा चाहिँ आउसबिल्डुङ एकदमै धेरै फेमस छ यसमा. र तपाईँहरूले आउसबिल्डुङ चाहिँ मोर देन 300 डिफ्रेन्ट प्रोफेसनमा चाहिँ गर्न सक्नुहुन्छ र स्किल म्यान पावर बन्न सक्नुहुन्छ. जस्तै नर्सिङ भइहाल्यो होइन, अर्को आइटी रिलेटेड प्रोफेसनहरू छन्, सेल्स पर्सनहरू पनि बन्न सक्ने हुन्छ, होटल म्यानेजमेन्टदेखि लिएर एकदमै धेरै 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 प्रोफेसनमा चाहिँ हामीले आउसबिल्डिङ गर्न सकिन्छ. र यसको लागि चाहिँ चाहिने भनेको तपाईँलाई ल्याङ्ग्वेज हो होइन. नर्मली चाहिँ मिनिमम B1 चाहिन्छ. र यदि तपाईँहरूले यस्तो हेल्थ केयर्स फिल्डमा जानु चाहनुहुन्छ जस्तै नर्सिङ हो भने चाहिँ B2सम्म पनि माग्न सक्छ. र यसको लागि तपाईँलाई चाहिन्छ मिनिमम खास गरी चाहिने चाहिँ अब SLC अथवा SEE हो. तर नेपालको स्कुल लिभिङ सर्टिफिकेटलाई चाहिँ जर्मनको स्कुल लिभिङ सर्टिफिकेटसँग इक्विभ्यालेन्ट गर्दा चाहिँ सबै स्टेटले चाहिँ मान्यता दिन नसक्न नै सक्छ. त्यस कारणले चाहिँ +2 पास भएमा चाहिँ सबसे धेरै राम्रो हुन्छ. आउसबिल्डिङ भिजामा आउनको लागि ब्लक अकाउन्ट पनि चाहिँदैन किनभने तपाईँले आउसबिल्डिङ गर्दा स्यालेरी पनि पाउनुहुन्छ. अर्को चाहिँ तपाईँहरूले वर्किङ भिजामा पनि आउन सक्नुहुन्छ भन्नाले चाहिँ स्किल क्वालिफिकेसन भएको मान्छेहरू चाहिँ वर्किङको लागि पनि आउन सक्नुहुन्छ. जस्तै चाहिँ अब हामीले पढेको क्वालिफिकेसन चाहिँ यदि जर्मनको पढाइअनुसार क्वालिफाइड भयो, रिकग्नाइज भयो र तपाईँहरूले चाहिँ यहाँ कुनै एउटा वर्क कन्ट्र्याक्ट चाहिँ पाउन सक्नुभयो भने चाहिँ तपाईँहरू वर्किङ भिजामा आउन सक्नुहुन्छ. जस्तै एकदमै इजिली आउने फिल्डहरू चाहिँ मैले देखेको चाहिँ आइटी फिल्डहरू चाहिँ आउनुहुन्छ धेरै नै, किनभने इङ्ग्लिसमा काम गर्न सक्नुहुन्छ उहाँहरूलाई, जर्मन भाषा नै चाहिँदैन नि त. वर्किङ भिजामा आउनको लागि चाहिँ एकदम स्किल्ड म्यान पावर हुनु पऱ्यो र क्वालिफाइड प्रोफेसन हुनु पऱ्यो. जस्तै नर्सिङ फिल्ड पनि नर्मली एउटा स्किल म्यान पावर, तर हाम्रो पढाइ चाहिँ यहाँ रेकग्नाइज गराउँदाखेरि चाहिँ आएर एक्स्ट्रा पढ्नुपर्ने अथवा एक्जाम दिनुपर्ने भएको कारण डिरेक्टली रेकग्नाइज हुँदैन. त्यस कारण चाहिँ हामी नेपालबाट डिरेक्टली वर्किङ भिजामा अप्लाई गर्न सक्दैनौँ. तर त्यो प्रोफेसन जुन चाहिँ क्वालिफिकेसनलाई चाहिँ रेकग्नाइज गर्दा इजिली रेकग्नाइज हुन्छ भने र तपाईँ राम्ररी जब पाउनुभयो भने चाहिँ आउन सक्नुहुन्छ. र अर्को छ जब सिकर भिजा. यसमा चाहिँ तपाईँहरू काम खोज्न पनि आउन सक्नुहुन्छ. यसको लागि तपाईँहरूसँग ब्याचलर अथवा मास्टर डिग्री हुनु पऱ्यो होइन. अनि अर्को चाहिँ प्रिभियस वर्क एक्सपिरियन्स चाहिँ मिनिमम 5 वर्षको काम एक्सपिरियन्स हुनु पऱ्यो. र तपाईँहरू चाहिँ यसमा आउनको लागि चाहिँ फाइनेन्सियल सपोर्ट ब्लक अकाउन्ट लिएर आउनुपर्छ. र यसमा चाहिँ तपाईँले भिजा चाहिँ 6 मन्थ टाइम मात्रै पाउनुहुन्छ. यस यो टाइमभरिमा तपाईँले चाहिँ काम खोजेर चाहिँ खोजिसक्नुपर्ने हुन्छ. यदि तपाईँले काम पाउनुभयो भने चाहिँ नेपाल फर्किनुपर्छ. र यदि तपाईँले काम पाउनुभयो भने चाहिँ यहीँ बसेर चाहिँ तपाईँले आफ्नो भिजालाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ. अर्को रहेको छ फ्यामिली युनियन भिजा. यो चाहिँ अब डिपेन्डेन्ट भिजा, स्पाउस र चिल्ड्रेनलाई चाहिँ तपाईँले जर्मनीमा बोलाउन सक्नुहुन्छ र यहीँनिर सधैँलाई बस्न सक्नुहुन्छ. यसमा चाहिँ यदि ब्लु कार्ड भएको मान्छे अथवा अलरेडी यहाँको PR अथवा यहाँको पासपोर्ट छ भने त भयो, छुट्टै भइहाल्यो होइन. भएको मान्छेहरूले चाहिँ आफ्नो फ्यामिली बोलाउँदाखेरि चाहिँ ल्याङ्ग्वेज नपढे नै हुन्छ स्पाउसले होइन. तर अब काम गर्ने मान्छेहरूले बोलाउँछ नि. जस्तै मेरो केसमा यदि मैले मेरो हस्बेन्डलाई बोलायो भने चाहिँ मेरो हस्बेन्डले चाहिँ A1 चाहिँ पढ्नुपर्छ. त्यही भएर चाहिँ मिनिमम चाहिँ A1 लेभल चाहिँ चाहिन्छ. चाहिँ अप्लाई गर्दाखेरि तपाईँहरूसँग एउटा फिक्स जब हुनु पऱ्यो, राम्रो इन्कम हुनु पऱ्यो, एउटा राम्रो अपार्टमेन्ट हुनु पऱ्यो. त्यसपछि चाहिँ तपाईँहरूले मजाले बोलाउन सक्नुहुन्छ. त्यो भिजामा आउने चाहिँ डिपेन्डेन्टहरूले पढ्न पनि सक्नुहुन्छ र फुल टाइम काम पनि गर्न सक्नुहुन्छ. अर्को रहेको छ स्पेसल कुक भिजा भनेर. यो चाहिँ अब यसमा चाहिँ तपाईँहरू यदि नेपालमा चाहिँ क्वालिफाइड अनि चाहिँ एकदम एक्सपिरियन्स कुक हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ यदि तपाईँले जर्मनीमा चाहिँ जब कन्ट्र्याक्ट निकाल्न सक्नुभयो भने आउन सक्नुहुन्छ. यसको लागि तपाईँलाई एक्सपिरियन्स चाहिँ मिनिमम 6 इयरको एक्सपिरियन्स चाहिन्छ, तपाईँले रेस्टुरेन्टमा कुक गर्नुभएको एक्सपिरियन्स. र तपाईँले सेफ एसोसिएसन अफ नेपाल भन्ने संस्था छ, त्यहाँ तपाईँले चाहिँ इक्जाम दिएर चाहिँ तपाईँहरू क्वालिफाइड हुनुहुन्छ, एक्सपिरियन्स छ तपाईँको, तपाईँमा चाहिँ स्किल छ भने चाहिँ देखाउने एउटा इक्जाम दिनुपर्छ र एक्जाम पास हुनुपर्छ. र विदाउट ल्याङ्ग्वेज तपाईँहरू
चाहिँ यहाँ आउन सक्नुहुन्छ र 4 वर्षको तपाईँले चाहिँ भिजा पाउनुहुन्छ। यो भिजामा तपाईँले काम गर्न सक्नुहुन्छ र तर पछि चाहिँ फर्किनुपर्ने हुन्छ। र अर्को रहेको छ ट्रेनिङ अथवा इन्टर्नसिप भिजा, भन्नाले तपाईँहरूलाई चाहिँ यहाँ जर्मनीमा कुनै पनि फिल्डमा चाहिँ ट्रेनिङ गर्न मन छ, इन्टर्नसिप गर्न मन छ भने ट्रेनिङ गर्ने कन्ट्राक्ट पाउनुभयो भने चाहिँ तपाईँले भिजा पाउन सक्नुहुन्छ। यसको लागि पनि तपाईँहरूलाई चाहिँ ब्लक अकाउन्ट चाहिन्छ, किनभने ट्रेनिङहरू चाहिँ यहाँ फ्रीमै हुन्छ, पैसा दिँदैन स्यालेरी, त्यही भएर ब्लक अकाउन्ट फेरि बनाउनुपर्ने हुन्छ। र यसमा तपाईँहरू चाहिँ आएर चाहिँ यहाँनिर ट्रेनिङहरू गर्न सक्नुहुन्छ। र अर्को भिजा रहेको छ जर्मन ल्याङ्ग्वेज भिजा, होइन, यसमा चाहिँ तपाईँहरू यहाँ आए जर्मन भाषा पढ्न सक्नुहुन्छ आएर। त्यसको लागि चाहिँ अब यहाँको ल्याङ्ग्वेज स्कुलमा चाहिँ तपाईँहरूले एडमिसन गर्नु पऱ्यो र त्यो कन्ट्राक्ट लिएर चाहिँ भिजा बनाउन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ ब्लक अकाउन्ट चाहिन्छ यसमा तपाईँहरूले, किनभने तपाईँहरूले वर्क पर्मिट पाउनुहुँदैन यो भिजामा, सिर्फ तपाईँहरू भाषा पढ्न आउनु, त्यस कारण तपाईँले आफ्नो फाइनेन्सियल सपोर्ट लिएर आउनुपर्छ। जर्मन ल्याङ्ग्वेज पढ्न आउँदाखेरि तपाईँले चाहिँ नर्मली मिनिमम 3 मन्थदेखि चाहिँ 1 इयरसम्मको भिजा पाउनुहुन्छ, होइन, त्यसपछि तपाईँहरू फर्किनै पर्छ। हस् त आजको लागि यति नै, आशा छ तपाईँहरूले चाहिँ भिजाहरूको बारेमा चाहिँ केही इन्फर्मेसन पाउनुभयो होला। मैले अझै पनि मेरो प्रिभियस भिडियोजहरूमा चाहिँ सेपरेटली औपेयर, एफएससी अनि आउसबिल्डुङ अनि नर्सिङहरू सम्बन्धी चाहिँ भिडियोहरू बनाएको छु, त्यस पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँ सबै लिङ्कहरू चाहिँ मेरो डिस्क्रिप्सन बक्समा हालिदिनेछु। र अझै तपाईँलाई केही कुरा सोध्न मन छ, अझै डिटेली केही बुझ्न मन छ भने क्वेसनहरू तल छोडिदिनु होला, म फेरि पनि नेक्स्ट भिडियो बनाएर ल्याउनेछु। हस् आजलाई यति, थ्याङ्क यू सो मच फर वाचिङ, बाई।